यी ज्ञान गुन्जो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि। वेलकम टु यी ज्ञान गुन्जो युट्युब च्यानल। साथीहरू, आज मैले तपाईँहरूलाई डिम्याट खाता सम्बन्धी केही जानकारीहरू दिनेछु। कृपया भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेर्नुहोला। डिम्याट खाता कसरी खोल्न सकिन्छ? नाबालकको डिम्याट खाता कसरी खोल्ने? डिम्याट खाता बन्द गर्न के गर्नुपर्छ? भौतिक प्रमाणपत्रमा रहेको सेयर कसरी अभौतिकरण गराउने? जस्ता विषयवस्तुमा तपाईँहरू सामु आज म चर्चा गर्नेछु। डिम्याट खाता खोल्न अनुमति प्राप्त संस्थालाई निक्षेप सदस्य अर्थात् डिपोजिटरी पार्टिसिपेन्ट वा डिपी भनिन्छ। निक्षेप सदस्यबाट खाता खोल्ने लगानीकर्तालाई हितग्राही अर्थात् बेनिफिसियल ओनर वा बिओ भनिन्छ। अनुमति प्राप्त कुनै पनि निक्षेप सदस्यकोबाट डिम्याट खाता खोल्न सकिन्छ। डिम्याट खाता खोल्न एक प्रति फोटो र नागरिकताको फोटोकपी आवश्यक पर्छ। साथै नाबालकको हकमा भने नाबालकको फोटो, जन्मदर्ताको फोटोकपी, संरक्षकको फोटो, नागरिकताको फोटोकपी, बैङ्क खाता नम्बर चाहिन्छ। निक्षेप सदस्य कहाँ गएर डिम्याट खाता खोलेपछि लगानीकर्तालाई निक्षेप सदस्यले 16 अङ्कको हितग्राही परिचय नम्बर प्रदान गर्दछ। हरेक लगानीकर्ताको फरक फरक हितग्राही नम्बर हुन्छ। एकजना व्यक्तिले दुईवटासम्म डिम्याट खाता खोल्न सक्छन्। सिरियस खाता वा मेरो सेयर खाता खोल्न कुनै पनि निक्षेप सदस्य कहाँ गई खोल्न सकिन्छ। सेयर नहुने व्यक्तिले पनि यो खाता खोल्न सक्छन्। परिवारको हरेक सदस्यको मेरो सेयर खाता खोल्नको लागि हरेक सदस्यको अलग अलग डिम्याट खाता हुनुपर्छ। डिम्याट खाता खोल्न 50 रुपियाँ लाग्छ र वार्षिक खाता सञ्चालन शुल्क 100 रुपियाँ गरी सुरुमा खाता खोल्दा 150 लाग्छ। प्रत्येक वर्ष 100 रुपियाँ तिरेर खाता नवीकरण गर्नुपर्छ। साथै मेरो सेयर खाता सञ्चालन गर्नको लागि लगानीकर्ताले थप 50 रुपियाँ तिरेर लगइन युजर आइडी लिन सक्नेछन्। लगइन आइडीबाट अनलाइन मार्फत घरबाटै आफ्नो सेयरको विवरण हेर्न सकिन्छ। साथै घरबाटै आइपिओ, एफपिओ र राइट सेयर भर्न सकिन्छ। डिम्याट वा हितग्राही खाता बन्द गर्न के गर्नुपर्छ? हितग्राही वा लगानीकर्ताले डिम्याट खाता बन्द गर्नको लागि सम्बन्धित लगानीकर्ताको डिम्याट खातामा कुनै पनि सेयर नभएको हुनुपर्छ र भएको भए पनि अर्को खातामा सार्नुपर्छ। खाता बन्द गर्दा भने कुनै शुल्क लाग्दैन, तर पुरानो नवीकरण शुल्क तिर्न बाँकी छ भने सो रकम तिर्नुपर्छ। भौतिक प्रमाणपत्रमा रहेको सेयर कसरी डिम्याट खातामा इन्ट्री गराउने? तपाईँसँग भौतिक प्रमाणपत्रमा सेयर छ भने त्यस प्रमाणपत्र निक्षेप सदस्यकोमा लगेर अभौतिकरण गर्ने फारम भर्नुपर्ने हुन्छ। धेरै कम्पनीको भौतिक सेयर हुने व्यक्तिले भने अलग अलग फारम भर्नुपर्छ। त्यसपछि निक्षेप सदस्यले आफ्नो डिम्याट खातामा सेयर जम्मा गरिदिन्छन्। यति गरेपछि घरबाटै डिम्याट लगइन वा मेरो सेयर खाता लगइन गरेर आफूसँग कुन कम्पनीको कति किता सेयर छ भनेर रिपोर्ट हेर्न सकिन्छ। अभौतिक सेयरलाई पुनः कागजी प्रमाणपत्र बनाउन सकिन्छ। पुनः भौतिकरण वा पुनः प्रमाणपत्र लिनको लागि ₹50 शुल्क लाग्छ। यो प्रक्रियालाई रिमेटेरियलाइजेसन भनिन्छ। एउटा व्यक्तिको नाममा रहेको सेयर अर्को व्यक्तिकोमा नामसारी गर्नु परेमा प्रति हस्तान्तरण ₹25 लाग्नेछ। त्यस्तै धितोपत्र बन्दकी शुल्क ₹50 लाग्नेछ। यो थियो तपाईँलाई डिम्याट खाता सम्बन्धी जानकारी। साथै यस भिडियोमा मैले सुरुमै डिम्याट खाता सम्बन्धी एउटा भिडियो राखिसकेको छु। त्यस भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु, कृपया एकपटक हेर्नुहोला। त्यस भिडियोबाट तपाईँले डिम्याट खाता सम्बन्धी थप जानकारी प्राप्त गर्नुहुनेछ। तपाईँलाई यस भिडियोप्रति कुनै जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। साथै यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा सेयर गर्नुहोला। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद। यी ज्ञान गुन्जो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।